एभ्रिवान, आज हामी लाइम, स्टिल र टिम्बरमा केही पोइन्टहरू याद गर्न गइरहेको छौँ, पढ्न गइरहेको छौँ। ल त सुरु गरौँ लाइमबाट। अब हामी लाइमस्टोन भनेको CaCO3 हो, फर्मुला याद गर्नुपर्छ। त्यसलाई चाहिँ 800 डिग्री सेल्सियसमा क्याल्सिनेसन गऱ्यो भने क्विक लाइम CaO क्याल्सियम अक्साइड क्विक लाइम बन्छ। त्यसपछि क्लासिफिकेसन छ लाइमको, हामीसँग क्लास A, क्लास B, क्लास C, क्लास D, क्लास E र क्लास F छुटेछ। क्लास F सम्मको क्लासिफिकेसन छ। त्यसमा अब क्लास A लाई इमिनेन्टली हाइड्रोलिक लाइम भनिन्छ, क्लास B लाई सेमी हाइड्रोलिक लाइम भनिन्छ, क्लास C फ्याट लाइम, क्लास D म्याग्नेशियम अर डोलोमाइट लाइम, क्लास E लाई कंकर लाइम भनिन्छ। यो कुराहरू याद गर्नु पर्यो। त्यस्तै गरी अर्को पोइन्ट, फ्याट लाइम अब्टेन बाई बर्निङ लाइमस्टोन बर्न गरेर फ्याट लाइम हुन्छ, त्यस बन्छ। त्यस्तै गरी हाइड्रोलिक लाइम आफ्टर बर्निङ कंकरलाई बर्न गरेपछि हाइड्रोलिक लाइम बन्छ। नेक्स्ट छ त्यो अघि हामीले क्लासिफिकेसन पढेमा द क्लास A लाइम्स आर द हाइड्रोलिक लाइम, त्यो हाइड्रोलिक लाइम अघि पनि भनिसक्यौँ। त्यस्तै गरी त्यो चाहिँ सेट अन्डर वाटर इन एब्सेन्स अफ एयर। यो पोइन्टहरू याद गर्नुपर्ने पोइन्टहरू मैले सर्टकटमा लेखेको छु। क्ले कन्टेन्ट चाहिँ 10 देखि 30% हुन्छ अनि युज्ड फर द कन्स्ट्रक्सन अफ स्ट्रक्चर्स लाइक आर्चेस एन्ड डोम्स। त्यस्तै गरी छ क्लास C, त्यसलाई चाहिँ फ्याट लाइम भनिन्छ। त्यसलाई फ्याट लाइम, रिच लाइम, प्योर लाइम, हाई क्याल्सियम अर व्हाइट लाइम पनि भनिन्छ। अब यो पोइन्टहरू याद गर्नुपर्छ। नेक्स्ट अरू पोइन्टहरू छ, प्लास्टर एन्ड व्हाइट वासिङमा चाहिँ त्यो फ्याट लाइम युज हुन्छ। यो चाहिँ मोर्टारको रूपमा युज गर्न सकिँदैन, किनभने चाहिँ त्यो पुवर स्ट्रेन्थ र स्लो हार्डनिङ हुने भएकोले। अनि यो स्लेक फास्ट तर के हुन्छ, सेट स्लो। यो इम्पोर्टेन्ट पोइन्ट छ, यो अब्जेक्टिभ क्वेसनमा आइरहन्छ। स्लेक फास्ट, फ्याट लाइम स्लेक फास्ट बट सेट स्लो। यो रिच भए पनि सेट स्लो हुन्छ भनेर याद गर्नु होला। त्यसै डजन्ट सेट अन्डर वाटर, पानीमा यो सेट हुँदैन। इम्प्युरिटिज नट ग्रेटर देन 5%। त्यसपछि भोल्युम इन्क्रिज 2 to 3 टाइम्स आफ्टर स्लेकिङ, यो पनि याद गर्नुहोस्। यो अघिकै रिपिट भयो। लाइमस्टोन क्याल्सिनेसन गरेपछि क्विक लाइम क्याल्सियम अक्साइड बन्छ भन्यो। त्यस्तै गरी हाइड्रेटेड लाइम भनेको क्याल्सियम हाइड्रोक्साइड CaOH2 हो। त्यो भनेको चाहिँ क्विक लाइममा वाटर मिसायो भने हाइड्रेटेड लाइम विथ वाटर भने चाहिँ हाइड्रेटेड लाइम हुन्छ। त्यसलाई स्लेक लाइम पनि भनिन्छ है। त्यस्तै गरी लम्प लाइम भनेको फ्रम किल्नबाट भट्टीबाट निकाल्दाको लम्प फर्ममा भएको लाइमलाई चाहिँ लम्प लाइम भन्छ, त्यो क्विक लाइम पनि हो। मिल्क लाइम अर मिल्क अफ लाइम भन्ने कुरो चाहिँ थिन पोरेबल सोल्युसन अफ स्लेक लाइम, जुन हामी पानी मिसाइसकेपछिको त्यो एउटा सोल्युसन बनाउँछ, त्यसमा माथिको थिन पोरेबल सोल्युसन हुन्छ नि, त्यसलाई चाहिँ मिल्क अफ लाइम पनि भनिन्छ। स्लेकिङ गर्नु भनेको चाहिँ सेम त्यही क्विक लाइमलाई वाटरमा मिक्स गर्नु अथवा लाइममा वाटर हाल्नु, त्यो हाइड्रेसन जस हिट जेनेरेसन हुन्छ, त्यसलाई चाहिँ स्लेकिङ भनिन्छ। नेक्स्ट छ अब केही अर्को पोइन्टहरू। फेरि लाइममा चाहिँ हाइड्रोलिक लाइम चाहिँ फिबली हाइड्रोलिक लाइम, मोडरेटली हाइड्रोलिक लाइम र इमिनेन्टली हाइड्रोलिक लाइम भनेर 3टा क्लासिफिकेसन छ। त्यसमा हामीले केही पोइन्टहरू छन्। स्लेकिङ टाइम भनौँ न, स्लेकिङ टाइम चाहिँ फिबली हाइड्रोलिक लाइमको लागि 5 to 15 मिनट, मोडरेटली हाइड्रोलिक लाइमको लागि 1 to 2 आवर र इमिनेन्टली हाइड्रोलिक लाइमको लागि 2 to 5 आवर्स, त्यो याद गरौँ। त्यसपछि त्यस्तै गरी सेटिङ टाइम, फिबली हाइड्रोलिक लाइमलाई चाहिँ 21 डेज लाग्छ भनेपछि मोडरेटली हाइड्रोलिक लाइमलाई 7 डेज र इमिनेन्टली हाइड्रोलिक लाइमलाई 2 to 48 आवर्स सेट हुन लाग्छ। नेक्स्ट छ अब लाइम पट्टी भन्छौँ हामी, पुट्टी पनि भन्छौँ। अब्टेन बाई एडिङ हाइड्रेटेड लाइम टु वाटर, हाइड्रेटेड लाइमलाई चाहिँ हामी लाइम पुट्टी बनाउँछौँ। त्यो कसरी हुन्छ, स्टिल टु थिक क्रिमी कन्सिस्टेन्सी, क्रिमी टाइपको अलि बाक्लो टाइपको त्यो सोल्युसन हो है लामपुट्टी भनेको। त्यसपछि अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट, लाइम इज नट एभाइलेबल इन फ्री स्टेट, हामीले लाइमलाई चाहिँ सिधै फ्री स्टेटमा पाउँदैनौँ। अर्को छ द प्रोपर्टी बाई भर्चु अफ विच लाइम सेट अन्डर वाटर इज नोन एज हाइड्रोलिसिटी, यो पनि इम्पोर्टेन्ट छ। त्यस्तै गरी इनिसियल सेटिङ टाइम अफ हाइड्रोलिक लाइम अथवा लाइम पोजोलोना 120 मिनट्स हुन्छ। यस्तै सिमिलर टाइपको सेटिङ टाइम फर एस्बेस्टस सिमेन्ट चाहिँ 90 मिनट्स। यो दुईवटा युनिक भएको भएर मैले राखेको छु। 90 ml चाहिँ 90 मिनट्स हो। अब हामी अरू सिमेन्टको सेटिङ टाइमको बारेमा चाहिँ हामी कङ्क्रिट टेक्नोलोजीमा पढाउँला। अर्को चाहिँ एउटा टेस्ट, अलि इम्पोर्टेन्ट टेस्ट राखेर मैले राखिदिएको यहाँ, बल टेस्ट भन्ने हुन्छ, लाइममा गर्ने टेस्ट हो। टु नो द एक्सपेन्सन एन्ड डिसइन्टिग्रेसन अफ लाइम बल आफ्टर 6 आवर्स। अब हाम्रो नेक्स्ट टपिक छ स्टिल। स्टिलको अब यो ओर्सहरूको नामहरू याद गरौँ र कति पर्सेन्टेज अफ आइरन कन्टेन्ट हुन्छ त भन्ने कुरो
त्यहाँ छ म्याग्नेसाइट Fe3O4 हुन्छ भन्छ, त्यो चाहिँ 70 to 75% आइरन कन्टेन्ट हुन्छ। हेमाटाइट ओरमा चाहिँ 70% हुन्छ। आइरन पाइराइटमा चाहिँ 47% आइरन कन्टेन्ट हुन्छ। सेटेराइटमा 40% आइरन कन्टेन्ट हुन्छ। अनि अब हामी टाइप अफ आइरनमा चाहिँ पिग आइरन, कास्ट आइरन, रट आइरन भन्ने छ। त्यसमा सुरुमा पिग आइरन पढौँ। पिग आइरनमा चाहिँ रिफाइन्ड, यो एकदमै रिफाइन्ड प्रोडक्ट हो। कार्बन 3 to 4%, यो कार्बन कन्टेन्ट चाहिँ याद गर्नुपर्छ, 3 to 4%। बेसिमर पिग चाहिँ कहाँबाट, फ्रम हेमाटाइट ओरबाट चाहिँ बेसिमर पिग निकालिन्छ। यो चाहिँ फ्री फ्रम सल्फर, फस्फरस, कपर। बेसिमर पिग चाहिँ यतिबाट फ्री हुन्छ। त्यसै छ कास्ट आइरन छ, यो चाहिँ बाई स्मेल्टिङ पिग आइरन इन प्रेजेन्स अफ फ्लक्स एन्ड कोक। यसलाई चाहिँ कुपोला फर्नेसबाट रेडी गरिन्छ। यसमा यो कास्ट आइरनमा 2 to 4% कार्बन कन्टेन्ट हुन्छ। युज एज अ बेसिक मेटेरियल फर द म्यानुफ्याक्चर अफ रड आइरन एन्ड माइल्ड स्टिल। कास्ट आइरनलाई चाहिँ रड आइरन र माइल्ड स्टिल बनाउनलाई युज गरिन्छ। त्यस्तै गरी रड आइरन भनेको 0.15% कार्बन। यो पर्सेन्टेजहरूलाई यसलाई बेस लाइन गरेर याद गर्नु होला। हामीले अब्जेक्टिभ डिफ्रेन्ट बुकहरू पढ्दै गर्दा डिफ्रेन्ट यो पर्सेन्टेजहरू हेरेर आउँछौँ, तर बेस लाइन यसलाई मानेर हामी गेस गर्न सक्छौँ। एक्ज्याक्ट यही नहुनसक्छ है, तर बेसिकल्ली यही नै हो। त्यसपछि अब फेरि यो पिग आइरनलाई चाहिँ फाउन्ड्री अर ग्रे पिग भन्छ। यो यदि हाई टेम्परेचरमा हामीले त्यसलाई प्रड्युस गरेका छौँ भने त्यसलाई फाउन्ड्री अर ग्रे पिग भन्छ। भनेपछि फर्गी अर वाइट पिग चाहिँ एट लो टेम्परेचरमा चाहिँ हामीले बनाउँछौँ। यसलाई कसरी याद गर्ने भनेपछि फर्गी भनेपछि हामीले फ्रग सम्झ्यो नि, फ्रग भनेपछि पानी, पानी भनेपछि चिसो भनेपछि लो टेम्परेचर सम्झ्यो नि। यो सिधै अब्जेक्टिभ क्वेसनलाई टार्गेट गरेर मैले यो सर्टकटमा लेखेको भएर तपाईँलाई सम्झिन सजिलो होस् भनेर लेखिरहेको छु। त्यस्तै गरी फर्गी भनेको वाइट नै हो भन्नेलाई सम्झनको लागि तपाईँलाई फर्गीको ई छ लास्टमा, वाइटको ई छ लास्टमा, त्यसलाई पनि लिङ्क गर्न सक्नुहुन्छ। फाउन्ड्रीको वाइ छ, ग्रेको वाइ छ, त्यसलाई लिङ्क गर्न सक्नुहुन्छ। फर्गीलाई फ्रग सम्झिन सक्नुहुन्छ। फ्रगले टेम्परेचर वाटर, वाटर लो टेम्परेचर सम्झिन सक्नुहुन्छ। अनि त्यसै गरी मोटल पिग छ, यो भनेको इन बिट्विन फाउन्ड्री र फर्गीको बिचकोलाई चाहिँ मोटल पिग भनिन्छ। अर्को छ हामी जसरी अघि भन्यौँ कति कार्बन कन्टेन्ट हुन्छ भने त्यो कार्बन कन्टेन्टको अनुसार त्यसको हार्डनेस र टफनेस डिसाइड हुन्छ। स्टिल बिकम हार्डर एन्ड टफर विथ इन्क्रिज इन कार्बन कन्टेन्ट। अनि टेन्साइल स्ट्रेन्थ अफ स्टिल इज इन्क्रिज बाई एडिसन अफ म्याग्नेसियम। म्याग्नेसियमले गर्दा टेन्साइल स्ट्रेन्थ हुन्छ। त्यो कार्बन कन्टेन्ट चाहिँ ब्रिटल हुन्छ क्या है, कार्बन कन्टेन्ट ब्रिटल हुन्छ भने म्याग्नेसियमले त्यसलाई टेन्साइल स्ट्रेन्थ चाहिँ बढाइदिन्छ। अरू छ अब स्टिलमा डिटेल कति कार्बन कन्टेन्ट हुन्छ भनेर डिफ्रेन्ट टाइपको स्टिलमा त्यो पनि याद गर्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ माइल्ड स्टिलमा 0.15 to 0.3%, माइल्ड स्टिल लो कार्बन स्टिल भयो। त्यसपछि डेड माइल्ड स्टिल लेस देन 0.15% आइरन कन्टेन्ट हुन्छ। सरी, आइरन कन्टेन्ट चाहिँ कार्बन कन्टेन्ट हुन्छ है, आइरन भनेछु। मिडियम कार्बन स्टिल भनेको 0.3 to 0.8% कार्बन कन्टेन्ट हुन्छ। हाई कार्बन स्टिलमा 0.8 to 1.5% र टुल स्टिल ग्रेटर देन 1%। अब हामीले डिफ्रेन्ट टाइपको एलोयहरू याद गर्नुपर्छ। त्यसमा ब्रास छ, कपर प्लस जिङ्क। हामीले जुन ब्रास र ब्रोन्ज र सोल्जर चाहिँ पहिलेदेखि धेरै जसोलाई याद हुनसक्छ। अनि यसमा कति पर्सेन्ट जति हुन्छ भनेर पनि याद गरौँ। कपर 60 to 70%, जिङ्क 60 to 40%। त्यसपछि ब्रोन्जमा कपर र टिनको एलोय हो, मिक्सचर हो। एलोय भनेको डिफ्रेन्ट कम्पोनेन्ट मिक्स भएर बन्ने नयाँ मेटललाई नै हामी एलोय भन्छौँ। त्यसमा कपर एन्ड टिन हुन्छ, 90% र 10% छ। सोल्डर भनेको लिड र टिन, त्यसको रेसियो 1:2 हुन्छ। इन्भार स्टिल एन्ड निकल, त्यो चाहिँ 64% एन्ड 36%। स्टिल 64%, निकल 36%। त्यसै गरी स्टेनलेस स्टिलमा चाहिँ क्रोमियम 18% हुन्छ, निकल 8% हुन्छ। मोनेल मेटल छ, कपर 60%, निकल 40%। त्यसपछि जर्मन सिल्भर छ, कपर, जिङ्क र निकलको एलोय हो। जर्मन सिल्भर भनेको ब्रेजिङ सोल्जर भनेको चाहिँ कपर, जिङ्क र टिनको एलोय हो। यो चाहिँ 4:3:1 को रेसियोमा हुन्छ, कपर, जिङ्क र टिन। अब यो याद गर्नुपर्छ है। सोल्डर, लिड र टिन सम्झिनुहुन्छ। त्यसै मोनेल तपाईँलाई कसरी सम्झाउने, एउटा जर्मन सिल्भरको एउटा सानो म सम्झाउने तरिका भनिदिन्छु। जर्मन जेड जस्तो लाग्छ नि, जेडलाई जिङ्क सम्झिनुहोस्, यान लास्टमा यान छ निकल सम्झिनुहोस्, ईको सी मान्नुहोस् त्यसलाई कपर। त्यसरी पनि तपाईँ सम्झन सक्नुहुन्छ। जस्तै मोनेलको नेलको निकल त्यसले आउँछ है। अब कपर याद गर्नु होला। यस्तो गऱ्यो भने चाहिँ लङ टर्ममा मेमोरीमा रहिरहन्छ। त्यही भएर मैले तपाईँलाई यो
भनिरहेको छु, तपाईँले आफ्नो स्टाइलले सम्झिन सक्नुहुन्छ। इन्भारको यसले निकल दिन्छ, त्यसरी सम्झिन सक्नुहुन्छ। VARको एस आउँछ, स्टिल सम्झिनु होला, आफ्नो स्टाइलले सम्झिनु होला। ओके, अनि एक्सपेन्डेड मेटल भन्ने कुरा हामी पढिरहेका हुन्छौँ, त्यो कस्तो चिज हो भनेर हामीले नोटिस गर्नलाई मैले त्यो पिक्चरमा देखाइरहेको छु। त्यस्तो खालको मेटलको एउटा स्ट्रक्चरल कम्पोनेन्ट हो, त्यसलाई एक्सपेन्डेड मेटल भनिन्छ। ओके, अब केही पोइन्टहरू छ याद गर्नुपर्छ, त्यो याद गरौँ। गन मेटल इज अल्सो नोन एज रेड ब्रास, यो सम्झिनुहोस्। त्यसपछि फ्यु टर्म्स छ, ग्याल्भनाइजिङ इज भेरी इजी, हामीले सानैदेखि थाहा छ। फाइन फिल्म अफ जिङ्क डिपोजिसन अन स्टिल अर आइरन। त्यसपछि फर्गिङ भनेको कुनै पनि मेटललाई हिट गरेर पिटेर कुनै डिजायर्ड सेपमा ल्याउने प्रोसेसलाई नै फर्गिङ भनिन्छ। गिभिङ सेप टु अ मेटल बाई लोकल कम्प्रेसिभ फोर्स, होइन, हिट गर्नुलाई त्यसलाई सफ्ट बनाउनुलाई हिट गर्ने कुरो हो, तर मेनली चाहिँ लोकल कम्प्रेसिभ फोर्स लगाएर हामी कुनै पनि डिजायर्ड सेप लिन्छौँ भने त्यसलाई फर्गिङ भनिन्छ। अर्को प्रोसेस छ ड्रइङ। ड्रइङ भनेको मेटल इज पुल फ्रम डिफाइन्ड क्रस सेक्सन डाई, होइन, मेटल गेट द सेप। कस्तो मैले यहाँ सर्टकटमा लेखेको, मेन कुरो के हुनु चाहिँ एउटा डाई हुन्छ सर्टेन डिफाइन्ड क्रस सेक्सन एउटा डिजायर्ड सेपमा, अनि त्यसमा हामी एउटा मेटलको बन्डल ल्याउँछौँ अथवा एउटा ढिक्का मेटल ल्याउँछौँ र त्यो डाईको क्रस सेक्सनबाट हामी त्यसलाई चाहिँ छिराउँछौँ, पुल गर्छौँ। पुल गर्दै त्यसलाई तान्ने प्रयास गरिन्छ र त्यो पुलसँगै त्यसले त्यही क्रस सेक्सनको सेपमा आफूलाई चेन्ज गर्दै आउँछ। यो प्रोसेसलाई ड्रइङ भनिन्छ। डिजायर्ड सेप दिनलाई चाहिँ हामीले ड्रइङ प्रोसेस युज गर्छौँ। त्यस्तै गरी एक्सट्रसन प्रोसेस पनि सिमिलर हो, तर यो केसमा हामी पुस गर्छौँ। त्यस्तै डाई एउटा क्रस सेक्सनबाट मेटललाई चाहिँ पुस गर्छौँ र त्यही क्रस सेक्सनको डिजायर्ड सेपमा त्यो मेटल चेन्ज हुन्छ, अनि मेटल गेट द सेप, त्यही लेखेर छु है। अब रोलिङ भनेको रोल हो है। दुईवटा सर्फेसमा को बिचमा एउटा हामी मेटललाई चाहिँ रोल गर्दै त्यसलाई डिजायर्ड सेपमा ल्याउँछौँ। रोलिङ इज अ मेटल फर्मिङ प्रोसेस इन विच मेटल स्टक इज पास थ्रु one or more pairs of rolls to reduce the thickness and to make the thickness uniform. अब यहाँ मैले चित्रबाट बुझ्न सजिलो होस् भनेर राखेको छु। ड्रइङ भनेको पुलिङ हो। यहाँ यसरी यो डाई भयो, त्यसपछि हामीसँग हिटेड मेटल अर प्लास्टिक कुनै पनि मेटल, मैले अघि मेटलै भनिरहेको थिएँ, मेटलै सम्झौँ है, मेटल हुन्छ। त्यसपछि अब हामीलाई यो डाइमेन्सन चाहिएको भएर यो डाईको क्रस सेक्सन भयो, यहाँबाट पुल गरियो, पुल गर्दाखेरि यो डिजायर्ड सेपमा गयो, यसलाई ड्रइङ भनिन्छ। एक्सट्रसन पनि सेम हो, दस यो पुलिङको ठाउँमा यहाँ पुसिङ छ, पुसिङ फोर्स ल्याउँछ हामी डिजायर्ड सेपमा आयो। भनेपछि रोलिङको केसमा यो दुईवटा बल, होइन, ले चाहिँ रोल गर्दै यसलाई थिच्दै डिजायर्ड सेपमा ल्याउँछ। अब यो फ्यु टर्मिनोलोजीहरू छ हिट ट्रिटमेन्टका प्रोसेसहरू। त्यसपछि कोइन्चिङ भनिन्छ। कोइन्चिङ भनेको हिटिङ एबोभ द रिक्रिस्टलाइजेसन, कुनै पनि मेटललाई चाहिँ हामी रिक्रिस्टलाइजेसन अफ अप्पर क्रिटिकल टेम्परेचर माथि हिट गर्ने, एन्ड कुलिङ इट टु सडनली अथवा क्वेन्चिङ ऱ्यापिडली इन अ वाटर बाथ अर वाइल बाथ अर इन अ पोलिमरलाई चाहिँ क्वेन्चिङ प्रोसेस भनिन्छ है। त्यस्तै गरी टेम्परिङ हो। डन युजुअली आफ्टर क्वेन्चिङ मेटेरियल इज हिटेड टु अ टेम्परेचर बिलो द रिक्रिस्टलाइजेसन भ्यालु, यो चाहिँ याद गर्नु होला, जस्तै अप्पर र बिलो भनेको, एन्ड होल्डेड फर अ फ्यु आवर्स। दिस प्रोसेस रिमुभ्स इन्टरनल स्ट्रेस एन्ड इम्प्रुभ अ बिट अफ डक्टिलिटी टु द हार्ड मेटेरियल अनि इम्प्रुभ द मेसिनेबिलिटी। त्यसपछि एनिलिङ छ अर्को प्रोसेस। त्यसमा चाहिँ प्रोसेस अफ हिटिङ अ मेटल इन अ फर्नेस एबोभ इट्स रिक्रिस्टलाइजेसन टेम्परेचर एन्ड एलाउ इट टु कुल इनसाइड द फर्नेस। यसो पनि त्यही हो, क्रिस्टलाइजेसनभन्दा एबोभमा हिट गरिन्छ र त्यही फर्नेसमा बिस्तारै कुल गर्न दिइन्छ। त्यसपछि नर्मलाइजिङ छ अर्को प्रोसेस, इज सिमिलर टु एनिलिङ हो, तर के हुन्छ भनेपछि यसलाई चाहिँ एटमोस्फेरिक टेम्परेचरमा चाहिँ कुल गर्न दिइन्छ। अब हामी जाउँ टिम्बरलाई सर्टकटमा सिधाउँ। क्लासिफिकेसन छ इन्डोजिनस र एक्जोजिनस। इन्डोजिनस भनेको ग्रोथ, इनवर्डतिर ग्रोथ हुँदै जान्छ। इक्जाममा चाहिँ पाम, ब्याम्बू, कोकोनट, केन, यो याद गर्नुहोस्। त्यसपछि एक्जोजिनस छ, त्यो भनेको ग्रोथ, आउटवर्ड ग्रोथ हुँदै जान्छ। त्यसमा चाहिँ इक्जाम्पलमा साल, सिसम, टिक, ओक, डियोडर, चिर हुन्छ है, ओक छुट्टै छ। त्यसपछि अनि एक्जोजिनसमा चाहिँ कोनिफर र डेसिडियस भनेर दुई टाइपको ट्री छ। कोनिफर भनेको पोइन्टेड लिफ हो, पोइन्टेड लिफ हुन्छ यो टाइपको ट्रीहरूमा। इक्जाम्पलमा डियोडर, चिर र कैल हो।
अनि यो कोनिफर भनेको चाहिँ एभरग्रिन प्लान्ट हो क्या, सधैँभरि यसमा चाहिँ यस्तो डेसिडियसमा पात झर्ने गर्छ भने त्यसमा एनुअल के अरे एभरग्रिन प्लान्ट हो यो है। त्यसै गरी एनुअल रिङ डिस्टिङ्क्ट बट नट मिडुलरी रे, यो केसमा चाहिँ एनुअल रिङ चाहिँ डिस्टिङ्क्ट हुन्छ, मिडुलरी रे चाहिँ हुँदैन, त्यो कुरा पनि याद गर्नुहोस्। त्यस्तै गरी डेसिडियस भनेको फ्ल्याट बोर्ड लिफ हुन्छ, इक्जाम्पलमा ओक, टिक, सिसम। अब यसमा चाहिँ के हुन्छ, यसको विशेषता भनेको यसको लिफ चाहिँ फल इन अटम एन्ड एपियर इन स्प्रिङ, यो खस्छ क्या, यसको लिफहरू खस्छ। त्यस्तै गरी अब हार्डवुड छ, हार्डवुड भनेको डेसिडियस वुड हो, यसमा चाहिँ साल, सिसम, टिक, ओक। त्यसपछि सफ्टवुडमा चाहिँ चिर, डियोडा, कैल, वालनट। अनि यो सफ्टवुडमा फेरि कोनिफर पर्छ है, कोनिफर टाइप पर्न जान्छ। अनि यहाँ क्रस सेक्सनमा हामीले केही यो क्रस सेक्सन एकदमै क्लियरली भिजुअलाइज गरेर याद गर्नुपर्छ, क्वेसनहरू आउन सक्छ मध्येमा। त आउटर मोस्ट चाहिँ बार्क हो है, बार्क जुन चाहिँ अलि रफ हुन्छ, रफ एन्ड टफ हुन्छ। त्यसपछि आउँछ क्याम्बियम लेयर, अब तपाईँ इनर बार्क पनि भन्छ, त्योभन्दा पनि क्याम्बियम लेयरलाई याद गरौँ। क्याम्बियम लेयर पछि आउँछ स्यापवुड, सफ्टवुड भन्दा चाहिँ स्यापवुड। स्यापवुडभित्र आउँछ हाम्रो हटवुड, अनि त्यसपछि भित्रको एउटा पिथ हुन्छ। अनि योहरू भनेको एनुअल रिङहरू हो, सर्कुलर, यो भनेको मिडुलरी रे हो। यो एनुलर रिङहरूले चाहिँ जतिवटा एनुलर रिङ छ त्यति यसको एज यसले डिफाइन गर्छ। अब नेक्स्ट छ डिफेक्ट अन वुड, त्यसमा चेक हुन्छ, चेक, सेक्स छ। चेक भनेको लेन्थ वाइज क्र्याकहरूलाई चाहिँ चेक्स भन्छ, जस्तै फिगरमा हेर्न सक्नुहुन्छ, यो चाहिँ चेक्स भयो। अनि सेक भनेको परपेन्डिकुलर टु द लेन्थ, यस्तो खालको भन्छ सेक भन्छ, यस्तो खालकोलाई चेक सर्ट सम्झिनुहोस्। त्यसमा चाहिँ तपाईँको टप टु बटम जुन लाइनहरू हुन्छ, चेक सर्ट भनेको चाहिँ क्रिस क्रस लाइनहरू भएकोवाला सर्टहरूलाई भन्छ नि, त्यसलाई चाहिँ लेन्थ वाइजलाई चाहिँ चेक सम्झिनुहोस्, त्यसको अपोजिटवालालाई सेक सम्झिनुहोस्। तपाईँलाई अब्जेक्टिभ क्वेसनलाई त्यसरी याद हुन्छ, सजिलो हुन्छ। त्यस्तै गरी फक्सिनेस भनेको येल्लो इन कलर, डिके बिगिन्स, यो काइन्ड अफ डिफेक्ट हो वुडमा, जसले गर्दा येल्लो इन कलरमा चेन्ज हुन्छ र डिके बिगिन्स हुन्छ त्यहाँबाट। रिङ्गाल्स भनेको सोइलिङ ड्यु टु ग्रोथ अफ वुन्डेड स्याप वुड हो, त्यो चाहिँ कस्तो रप्चर भएर डिफेक्ट हुनुको सोइलिङ हुनु हो। त्यसपछि कट गरेको ठाउँबाट पनि निस्किन्छ रिङ्गाल्स है। अपसाइड ड्यु टु क्रसिङ इन्जियोर्ड फाइबर्स भइहाल्यो। नट्स भनेको रट अफ ब्रान्च अर एनुअल रिङ परपेन्डिकुलर टु स्टेम। ड्रुक्सिनेस भनेको डिफेक्ट इन्डिकेटेड बाई द वाइड डिकेड स्पट। अनि हनी कम्बिङ भनेको सेपरेसन अफ फाइबर इन द इन्टेरियर ड्यु टु ड्राइङ स्ट्रेस। अनि अरू डिफ्रेन्ट टाइप्स अफ यो डिफेक्ट्सहरू पनि छ, जस्तै बो, तपाईँ भिजुअलाइज गरेर याद गर्नुहोस् है, बो, क्रुक, किङ्क, कप र ट्विस्ट हुनु। त्यसपछि यो क्र्याक्सहरू क्र्याक्सहरूको पनि डिफ्रेन्ट नाम्सहरू छ, जस्तै स्टार सेक, यो स्टार सेक, रिङ सेक र हट सेक। रिङ सेक त तपाईँले यो एनुलर रिङ जस्तोमा भइहाल्यो है, त्यस्तो छ। हट सेक चाहिँ कस्तो हुन्छ, हट जस्तो स्टार जस्तो छ क्या, बाहिरतिर न्यारो छ, भित्रतिर वाइडन छ है। हट सेक भन्दा तपाईँले स्टार सम्झिनुहोस्, त्यसरी लिङ्क गर्दा भिजुअलाइज गर्दा तपाईँलाई सट्ट याद भइहाल्छ छिट्टो। अनि स्टार सेक भनेको यसको जस्ट अपोजिट सम्झिनुहोस् होइन, बाहिर वाइडर छ, इन अनि भित्र चाहिँ न्यारो छ। स्टार भन्दा बित्तिकै हट सम्झिनुहोस्, हट भन्दा बित्तिकै स्टार सम्झिनुहोस्, त्यसरी याद हुन्छ। त्यस्तै छ। अब टु टाइप्स अफ डिजिज मैले लिएको छु। ड्राई रट ड्यु टु ल्याक अफ भेन्टिलेसन, भेन्टिलेसनको कारणले गर्दा हो। यसमा चाहिँ ल्याक अफ मोइस्चर। ड्राई रटले गर्दा फाइन पाउडरमा चाहिँ वुड चेन्ज हुन्छ, यो अब्जेक्टिभ क्वेसन कमन क्वेसन छ। यो चाहिँ ड्यु टु फङ्गस हो। वेट रट भनेको ड्यु टु एक्सेसिस अफ मोइस्चरले गर्दा हुनेलाई चाहिँ वेट रट भनिन्छ। यो दुईवटा क्वेसनको चाहिँ दुईवटाबाट चाहिँ अब्जेक्टिभ क्वेसन बनिरहेको हुन्छ, हामी धेरै बुकमा भेट्छौँ यो क्वेसनहरू। त्यसपछि इम्प्रिग्नेटिङ भनेको एउटा यो टर्मिनोलोजी हो, यो याद गर्नु। त्यो भनेको फायर रेसिस्टेन्स गर्नको लागि गरिने, यसको प्रोसेसको बारेमा मैले अहिले यहाँ एक्सप्लेन गरेन। अब अर्को दुईवटा पोइन्टहरू छ। डेन्सिटी अफ टिम्बर भनेको 1/12 अफ द स्टिल हुन्छ। डेन्सिटी अफ टिम्बर चाहिँ, स्ट्रेन्थ अफ टिम्बर चाहिँ 1/10 अफ द स्टिल, स्टिलको स्ट्रेन्थ भन्दा 1/10 हुन्छ भन्न खोजेको है। अब नेक्स्टमा त हामी सिजनिङ अफ टिम्बर भन्छ। हामी जस्तै फ्रेसली वुड काट्यो भने त्यो मोइस्चर, त्यो
निकै नै मोइस्चर हुन्छ त्यो वुडमा र त्यसले गर्दा त्यो चाँडै नै डिके हुन सम्भावना हुन्छ अथवा त्यसमा ड्यामेज चाँडै आउने सम्भावना हुन्छ, त्यसको स्ट्रेन्थ कम हुन्छ। त्यसको स्ट्रेन्थ ड्युरेबिलिटी बढाउनलाई हामीले सिजनिङ गर्छौँ। सिजनिङ भनेको त्यसको सबै मोइस्चरहरूलाई चाहिँ रिड्युस गराउने अथवा हटाउने प्रक्रियालाई सिजनिङ भन्छ है। अनि अब यो सिजनिङ चाहिँ हामीले सिजनिङ गर्दाखेरि के हुन्छ, ड्राइङ आउट द वाटर फ्रम द टिम्बरबाट हामी वाटर ड्राई आउट गर्छौँ है। त्यो चाहिँ हामीले युजली 12% मोइस्चर जतिमा हामीले पुर्याउँछौँ। अब अर्को छ मोडुलस अफ इलास्टिसिटी इज नट एफेक्टेड बाई ड्राइङ। यो पोइन्ट टु बी नोटेड है। त्यसपछि मेथड अफ सिजनिङमा हामीसँग नेचुरल सिजनिङ एन्ड आर्टिफिसियल सिजनिङ छ। नेचुरल सिजनिङमा एयर सिजनिङ र वाटर सिजनिङ हुनसक्छ। नेचुरल सिजनिङ अलिक स्लो प्रोसेस हो, यो चाहिँ 60 to 90 डेज एप्रोक्सिमेटली लाग्न सक्छ, बट यसको गुड रिजल्ट हुन्छ। अनि नेक्स्ट छ आर्टिफिसियल सिजनिङ। यस अन्तर्गत चाहिँ किल्न सिजनिङ, केमिकल सिजनिङ अथवा इलेक्ट्रिकल सिजनिङ हुन्छ। 3 डिफ्रेन्ट टाइप्स अफ सिजनिङ भयो। त्यो आर्टिफिसियलभित्र 3वटा डिफ्रेन्ट प्रोसेस भयो। हामीले केमिकल युज गर्न सक्छौँ अथवा यो भट्टी युज गर्न सक्छौँ अथवा इलेक्ट्रिकल सिस्टम युज गरेर पनि हामी त्यो मोइस्चरलाई चाहिँ रिड्युस गर्न सक्छौँ टिम्बरको। यो चाहिँ क्विक प्रोसेस छ, त्यही भएर पनि आर्टिफिसियल सिजनिङलाई चाहिँ प्रिफर गरिन्छ वेन इट निड टु बी डन इन अ फास्ट वे। तर पनि हामीलाई थाहा छ नेचुरल सिजनिङले नै अलिक बढी ड्युरेबल, स्टेबल र स्ट्रङ टिम्बर दिन मद्दत गर्छ। यो क्विक प्रोसेस 4 to 5 डेज हो। अनि अर्को मोस्ट इम्पोर्टेन्ट अफ आर्टिफिसियल सिजनिङ भनेको के हो भनेपछि यसमा चाहिँ हामीले डिजायर्ड एमाउन्ट अफ मोइस्चर कन्टेन्ट, टिम्बरमा डिजायर्ड एमाउन्ट अफ मोइस्चर कन्टेन्ट हामी ल्याउन सक्छौँ। इट्स अन्डर कन्ट्रोल सिस्टम हो यो नेचुरल भन्दा। ओके, थ्याङ्क यू भेरी मच फर लिसनिङ। होप इट वाज युजफुल है। यो निकै नै सहयोगीपूर्ण भयो होला भन्ने मैले आशा लिएको छु। विशेष गरी तपाईँले यो पोइन्टहरू याद गर्नु होला। मेरो फोकस भनेको एकदम सर्टमा हामीलाई चाहिने कुराहरू मात्र मैले यहाँ ल्याएर राखेको छु। मैले धेरै लामो बनाएन भिडियोलाई। यस्तै भिडियो तपाईँहरूलाई फेरि पनि हेर्न मन छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। अझ अरू साथीहरूलाई पनि हेल्पफुल होस् भन्ने चाहनुहुन्छ भने यसलाई सेयर पनि गर्न नबिर्सनु होला।